सानो तिमीले आफूभित्र समेट्न मन छ, तिमी खेलिरहेको पहिले जस्तै महसुस गर्न मन छ। याद छ नि सानो तिमीलाई त्यो दिन हर्षले कसरी उनको मुहार रसिएको थियो, खुसीले कसरी उनको आँखा रसाएको थियो। अस्पतालको चार दिवारीमा तिम्रो मुटुको धुकधुकी पहिलोपटक सुन्दा हाम्रो मन असाध्यै रमाएको थियो। 1 2 3 आफ्नो औँला भाँची भाँची उनले गिन्तीमा 9 पुर्याए। आफ्नो औँला भाँची भाँची गिन्तीमा उनले 9 पुर्याए। ओहो, जन्मदिन त सकेको पर्ने रहेछ। मुसुक्क हाँसी औँलाले हालेर भन्ने साँच्चीकै हो पो त रहेछ। तर यो भाग्य भन्ने नि हुनै पर्ने रहेछ, यो भाग्य भन्ने नि हुनै पर्ने रहेछ। नत्र कति बेला ती खुसीले चम्केका आँखामा अविरल वर्षा बर्सिन्छ नि थाहै नहुने रहेछ। सानो तिमी हाम्रो जीवनको सुनौलो सपना थियो। गुलाब चाहिँ हाम्रो जीवनमा सुगन्ध छरेको थियो। तिमीलाई संसार देखाउने मैले हरेक प्रयास गरेँ तर सकिनँ। हाम्रो खुसीमा लागेको नजरबाट मैले तिमीलाई बचाउन सकेन। हाम्रो खुसीमा लागेको नजरबाट मैले तिमीलाई बचाउन सकेन। एक दिन उठल पुठल त्यो सोचले दिक्क भएर म एक्लै रोँदै बसेँ। मलाई थाहै भएन के गर्ने, कसो गर्ने, कसको सहारा लिने। एक्कासी एउटा आवाज आयो आफू भित्रैबाट, आमा आमा दाम त त्यो चन्द्रमामा पनि छ नि होइन, तर प्रश्न मेरो बनावटमै मात्र किन? म मौन थिएँ। तिम्रो त्यो प्रश्नको जवाब दिन मैले शब्द समेट्न सकिनँ। फेरि म भित्रैबाट आवाज आयो, आमा म तिमीलाई रोएको हेर्न सक्दिनँ। यदि मेरो अस्तित्वले तिम्रो अस्तित्वमाथि दाग लगाउँछ भने, तिम्रो त्यो लिप्तो काखभन्दा भरिको काखले तिमीमाथि प्रश्न उठ्छ भने मलाई जान दियो है आमा। म फेरि मौन भएँ। सानो तिम्रो भाइले लेख्ने अधिकार मसँग भएको भए नि तिम्रो नाममा यो सारा खुसी लेखिदिन्थे, यो सारा संसार तिम्रो नाममा लेखिदिन्थे। तर हेर न कस्तो विडम्बना, परिस्थितिले तिम्रो अन्त्येष्टिमा मलाई हस्ताक्षर गर्न बाध्य पुरै छाड्यो। तर तिमीलाई थाहा छ नि हामीले यस्तो किन गर्यौँ भनेर? मलाई माफ गर्दै सानो, हाम्रो कहानी मैले अधुरै छोड्नु पर्यो। कोपिराले फुलेको तिमीलाई फुल बन्न नपाई तिमी खाने मन त थियो नि तिमीसँग यो संसार देख्ने, तिम्रो तोते बोली सुन्ने, तिमीसँग खेल्ने, अनि नखाई दुःख दिँदा माया तिमीलाई जित्ने। तर मलाई माफ गर्दै सानो, मैले तिमीलाई जन्माएँ तर यो संसार जति गर्न सकिनँ है। तिमीलाई मैले विदाई गरिसक्दा पनि, यो संसारसँग अलग गरे पनि तिम्रो याद आज पनि मेरो निन्द्रा विफलमा आउँछ। सानो तिम्रो यादमा म आज पनि तिम्रो तस्बिर कोर्ने गर्छु। आफ्ना साना साना पाइलाले हिर्का जिस्काउँछौ कि भनेर कहिले काहीँ त भुल्ने गर्छु। तिमी त मभन्दा धेरै टाढा रहेछ, तर पनि तिम्रो यादमा अझ पनि आफ्नो मुख मुस्काउने गर्छु। तिमी बिना मेरो जीवन भिजेको कागज चाहिँ भएको छ। न त लेख्न सक्छु न त म यसलाई जलाउँछु नि। आज भोलि कसैले ठिक छस् नि भन्दा नि मनका किराहरू आँखामा नसाउने गर्छ। रुन थाल्यो भने कति कमजोर मन, हाँस्न थाल्यो भने कठोर मन। तर बुझ्नुहोस्, न त म कमजोर छु न त मेरो मन नै कठोर छ, न त म कमजोर छु न त मेरो मन नै कठोर छ। बस सानो बेला रुमाल लुकाएर खेल्थे, आज भोलि दुःख लुकाइ खेल्छु, आज भोलि दुःख लुकाइ खेल्छु। तर सायद अब मैले तिमीलाई जान दिनुपर्छ। भुलाए सारा दुःख बिना जीवन जिउनुपर्छ। भिजेको ती सिरानी भन्दै सुनौलो सपना सजाउनु पर्छ। सायद अब मैले तिमीलाई जान दिनुपर्छ। तर तिमी आउँछौ नि है सानो, फेरि इन्द्रेणी चाहिँ हाम्रो जीवनमा सप्तरङ्गी छर्न, उनको मुहारमा खुसी छर्न अनि मेरो फेरि आभार गर्न तिमी आउँछौ नि है सानो। धन्यवाद।